एक दिन प्रभु यीशु एउटा गाउँमा जानुभयो। गाउँको एउटा घरभित्र यीशु जानु हुँदा अरू धेरै मानिस पनि त्यो घरमा बसेका थिए। पूरा घर मानिसहरूले भरियो। कोही रोगबाट निको हुन आएका थिए, कोही परमेश्वरको शिक्षा बुझ्न आएका थिए। ढोकादेखि नै छिर्ने ठाउँ थिएन। घरको भित्र जस्तै नै घर बाहिर पनि यीशुलाई भेट्ने मानिसहरूको घुइँचो थियो। त्यही बेला चारजना मान्छेले आफ्नो खाटमा बोकेर आफ्नो बिरामी साथीलाई ल्याए। तिनको हात खुट्टा चल्दैन थियो। उनीहरू भित्र पस्ने कोसिस गरे तर भिडको कारणले उनीहरू घरभित्र पस्नै सकेनन्। तिनीहरू के गर्ने भए। तब तिनीहरू घरको छानामा उक्लिए। यीशुको सामने त्यो बिरामी साथीलाई पुर्याउने अर्को उपाय थिएन। तिनीहरूले छानाको झिङ्गेटी उखेल्न लागे। छाना खोलिसकेपछि तिनीहरूले खाटलाई चारतिर बाँधे। त्यसपछि उनीहरूले बिरामी सुतेको खाट बिस्तारै यीशुको अगाडि तल कोठाभित्र झारे। तिनीहरूको विश्वास देखेर प्रभु यीशुले हात गोडा नचल्ने बिरामीलाई भन्नुभयो, छोरा, तिम्रो सबै पाप क्षमा भयो। त्यस घरमा कोही पण्डितहरू पनि थिए। तिनीहरू यीशुको कुरा सुनेर रिसले चुर भए। तिनीहरू सोच्न लागे, पाप क्षमा दिने अधिकार त केवल परमेश्वरलाई मात्र हुन्छ, यसले के भनेको। तिनीहरूले मनभित्र सोचिरहेको कुरा यीशुले बुझ्नुभयो। यीशुले ती पण्डितहरूलाई भन्नुभयो, मैले के भन्नु, पाप क्षमा भन्नु कि उठेर जाऊ भन्नु, यी दुवै अधिकार मसँग छ। तब प्रभु यीशुले रोगीलाई भन्नुभयो, उठ, तिम्रो खाट उठाएर घरमा जाऊ। त्यो जीव नचल्ने मान्छे अचानक सबैको सामान्य आफ्नो खुट्टामा जुरुक्क उभियो र घरतिर लाग्यो। यो घटना देखेर सबैजना छक्क परे र तिनीहरू मिलेर परमेश्वरको प्रशंसा गरे। प्रिय साथीहरू, प्रभु यीशुले हाम्रो शरीरको रोग मात्र होइन तर हाम्रो सबै पाप पनि क्षमा गर्नुहुन्छ। प्रभु यीशुले पक्षाघातको रोग लागेको मान्छेलाई छोरा भनेर बोलाउनु भयो। प्रभु यीशुले तपाईँलाई पनि असाध्य माया गर्नुहुन्छ, आफ्नो छोरा छोरी बनाउन चाहनुहुन्छ। के तपाईँ उहाँको माया जान्न चाहनुहुन्छ? उहाँमा विश्वास गर्नेहरूलाई उहाँले आफ्नै सन्तान हुने हक दिनुहुन्छ।